अभिनेत्री दीपा श्रीनिवालनले नायिका वर्षा राउतको प्रेमी सञ्जोग कोइरालासँग विवाह गरेकी छिन्। तर विवाह रियल लाइफमा नभए रिल लाइफमा भएको हो। गायिका शोभा थापाको स्वर र प्रशान्त पौडेलको लय शब्दमा रहेको बहिनीको भिनाजु बोलको गीतमा दीपाश्री र सञ्जोग कोइराला बेहुला बेहुली बनेका हुन्। नायिका वर्षा राउतका प्रेमी सञ्जोग कोइरालासँग नक्कली विवाह गरेकी दीपाको सक्कली विवाह चाहिँ कहिले होला त भन्ने प्रश्नमा होला नि एक दिन दीपाले हाँस्दै भनी, साउनको व्रत यसपालि पनि लिएको छु, अब त पक्कै बिहे हुन्छ होला। दीपालाई बिहा गर्ने पुरुष चाहिँ कस्तो हुनुपर्छ नि भन्ने प्रश्नमा गोजीमा गाँठ भएको नभए पनि मनमा आँट भएको हुनुपर्छ कोमल ओलीको गीतलाई मिलाउँदै दीपाले ठट्टौली गरिन्। नायक कोइराला भने वर्षासँग चाँडै नै विवाह गर्ने योजनामा छन्।